नमस्कार अनि स्वागत छ। आज पनि उपस्थित भइसकेका छौं टेक गुरु च्यानलमा। आज म तपाईहरुलाई नेपाली टाइपिङ गर्न चाहनुहुन्छ तर नेपाली टाइपिङ गर्न सकिरहनु भएको छैन, तपाईले सजिलो उपाय खोज्दै हुनुहुन्छ भने तपाईहरुलाई आज यस्तो भिडियो लिएर आएको छु जुन नेपाली टाइपिङ गर्दा एकदमै सजिलो हुन्छ। तपाईले जस्तै मेरो लेख्नु पर्यो भने तपाईले पिर्तीमा अथवा ट्रेडिसनलमा तपाईले टाइपिङ गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ। तर आज म तपाईहरुलाई रोमनाइजमा कसरी नेपाली टाइपिङ गर्न सक्ने, रोमनाइजमा जस्तै MERO हान्दाखेरि नेपालीमा मेरो आउँछ नि, त्यस्तो नेपालीमा तपाईले टाइपिङ गर्ने, रोमनाइजमा कसरी टाइपिङ गर्ने र त्यसरी MERO हान्दाखेरि जस्तै कहिलेकाहीँ नदेखाउन सक्छ, मेरो भन्ने ठाउँमा मरो हुन सक्छ है। तर त्यो चुज गरेर हामीले कसरी नेपालीमा रोमनाइजमा टाइपिङ गर्न सक्छौं भनेर मैले आज यो भिडियो लिएर आएको छु। म तपाईलाई दुईटै स्टेप MERO हान्दाखेरि तपाईको अप्सन नदिएर सिधै MERO आउने एउटा, अनि त्यसैगरी जस्तै MERO हान्दाखेरि मेरो भनेर तल मेरो मेरा भनेर तपाईको चुज गर्ने आउने अर्को भिडियो तपाईहरुलाई एउटै भिडियोमा यो सबै कुरा सिकाउने छु। यो भिडियो अन्त्यसम्म हेर्नु होला। मन परेपछि लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नभुल्नु होला। हुन्छ, अब ढिला नगरिकिन भिडियोतर्फ लागौं। त्यसको लागि तपाईले सबभन्दा पहिला आफूमा कम्प्युटरमा रहेको क्रोम ब्राउजर ओपन गर्नुहोस्। क्रोम ब्राउजर ओपन गरिसकेपछि यहाँ सर्च बक्समा ROMANIZED रोमनाइज्ड NEPALI नेपाली UNICODE युनिकोड भनेर तपाईले सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईले यहाँ सबभन्दा पहिलाको लिंक छ नि, यहाँ यो लिंक सबभन्दा पहिलेको लिंकलाई तपाईले ओपन गर्नुहोस्। राइट क्लिक गरेर ओपन न्यू लिंक गरे पनि हुन्छ, डबल क्लिक गरे पनि हुन्छ है। यो खुल्छ। यहाँ चाहिँ नेपाली युनिकोड रोमनाइज भन्छ, यसलाई क्लिक गरिदिनुहोस्। यहाँ नो गर्नुहोस्। नो गरिसकेपछि अब तपाईले थोरै स्क्रोल डाउन गर्नुहोस् है। स्क्रोल डाउन गरिसकेपछि यहाँ चाहिँ डाउनलोड भन्ने अप्सन छ है। यो डाउनलोड भन्ने अप्सनलाई तपाईले क्लिक गर्नुहोस्, क्लोज गरिदिनुहोस्। क्लोज गरिसकेपछि तपाईको लोकेसन चुज गर्न दिन्छ है। तपाईले त्यसलाई कहाँ डाउनलोड गर्ने भनेर तपाईको दिन्छ है। यहाँ चाहिँ तपाईको सुरु हुँदैछ है। यहाँ दियो। यहाँ दिइसकेपछि अब तपाईले कहाँ, म डेस्कटपमा सेभ गर्छु है। सानो फाइल छ, एकैछिनमा डाउनलोड हुन्छ। तपाईले यसलाई राइट क्लिक गरेर डबल क्लिक गरेर ओपन गरे पनि हुन्छ, नभए मैले यहाँ डेस्कटपमा डाउनलोड गरेको छु। यहाँ डेस्कटपमा छ, यसलाई डबल क्लिक गरेर इन्स्टल गरे पनि हुन्छ। त्यो इन्स्टल गर्नुभन्दा अगाडि म तपाईलाई माइक्रोसफ्ट अफिसमा मैले त्यो अप्सन इंग्लिश टाइपिङ गर्ने, नेपाली टाइपिङ गर्ने अप्सन आउँछ कि आन्न म तपाईलाई चेक गरेर देखाउँछु है। त्यसको लागि माइक्रोसफ्ट अफिस ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ चाहिँ मैले MERO हान्छु, तर यहाँ चाहिँ MERO नै आयो है, नेपाली टाइपिङ भएन है। अब त्यसको लागि अब मैले यो इन्स्टल गर्नुपर्छ है। इन्स्टल गर्नको लागि यसलाई डबल क्लिक गर्नुहोस् है। यहाँ चाहिँ तपाईको नेपाली रोमनाइज भन्ने छ, यहाँ त लास्टमा सेटअप भन्ने छ, सेटअपलाई क्लिक गर्नुहोस् र यस गर्नुहोस्। यस गरिसकेपछि यहाँ चाहिँ तपाईको यहाँ तल सुरु एडमिनिस्ट्रेटर खुल्छ, यसलाई यस गरिदिनुहोस्। यस गरिसकेपछि यहाँ तपाईको क्लोज भन्ने क्लोज गरिदिनुहोस्। यहाँ तल हेर्नुहोस् त, सबभन्दा तल इंग्लिश नेपाली भनेर दुईवटा अप्सन छ है। तपाईले इंग्लिशमा भन्दा नेपालीमा चुज गर्नुपर्छ है। तपाईले रोमनाइजमा टाइपिङ गर्नु पर्यो भने MERO हानेर नेपालीमा आउनु पर्यो भने तपाईले यहाँ चाहिँ नेपाली रोमनाइजमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब यहाँ तपाईले MERO हान्दाखेरि नेपालीमा मेरो आउँछ है, इंग्लिशमा आउँदैन, नेपालीमा आउँछ। तपाईले यहाँ तल अप्सन छ, यो अप्सनमा तपाईले नेपाली चुज गर्नुभयो भने, नेपाली रोमनाइज चुज गर्नुभयो भने यसरी टाइपिङ गर्न सक्नुहुन्छ है। यहाँ तल इंग्लिशमा चुज गरेर तपाईले इंग्लिश युनाइटेडमा क्लिक गर्नुभयो भने MERO नै हुन्छ है। तपाईले इंग्लिशमा भन्दा नेपालीमा चुज गरेर तपाईले नेपाली टाइपिङ गर्न सक्नुहुन्छ। एउटा थियो यो भिडियो। अब अर्को भिडियो जुन चाहिँ हामी अप्सन चुज गरेर कसरी टाइपिङ गर्न सक्छौं भन्ने कुरा अर्को भिडियो रहेको छ। यो भिडियो सुरु गर्नुभन्दा अगाडि अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र यो भिडियोलाई लाइक र कमेन्ट र शेयर गरिदिनुहोस् भन्दै अब सुरु गर्न चाहन्छौं। त्यसको लागि तपाईले आफ्नो क्रोम ब्राउजर ओपन गर्नुहोस्। क्रोम ब्राउजर ओपन गरिसकेपछि यहाँ सर्च बटनमा तपाईले क्लिक गरेर टाइप गर्नुहोस्। जस्तै गुगल GOOGLE गुगल INPUT इनपुट TOOLS टुल्स NEPALI नेपाली है DOWNLOAD भनेर तपाईले सर्च गर्नुहोस्। गुगल इनपुट टुल्स नेपाली डाउनलोड भनेर क्लिक गर्नुहोस्। यहाँ सबभन्दा अगाडिको लिंक छ, यो लिंकलाई तपाईले ओपन गर्नुहोस्।
है डबल क्लिक गरेर ओपन गरे पनि हुन्छ राइट क्लिक गरेर गरे पनि हुन्छ है अलि तल स्क्रोल गर्दै जानुभयो भने यहाँ तपाईले देख्न सक्नुहुन्छ डाउनलोड गुगल इनपुट टुल्स भनेर है यसलाई क्लिक गर्नुभयो भने यहाँ तपाईको डाउनलोड गुगल इनपुट टुल्स भन्ने छ यसलाई तपाईले क्लिक गर्नुभयो भने तपाईलाई लोकेसन चुज गर्न दिन्छ है मैले डाउनलोड लोकेसन डेस्कटपमा चुज गरेर यसलाई डाउनलोड गर्न थाले है तपाईको एकैछिनपछि डाउनलोड हुन्छ है मेरो यहाँ डाउनलोड भइरहेको छ तपाईले डाउनलोड गरिसकेपछि डबल क्लिक गरेर ओपन गरे पनि हुन्छ डेस्कटपमा गएर ओपन गरे पनि हुन्छ है मेरो डाउनलोड भइसक्यो अब यसलाई मैले यही डबल क्लिक गर्छु है डबल क्लिक गरिसकेपछि तपाईको यहाँनेर खुल्छ है यहाँ चाहिँ तपाईले यसलाई डबल क्लिक गर्नुहोस् यहाँ दुईवटा अप्सन छ है त्योभन्दा अगाडि मैले यहाँ चाहिँ रोमनाइज र रोमनाइज पहिले इन्स्टल गरिसकेको थिएँ त्यही भएर दुईवटा अप्सन मात्रै देखाएको छ अब मैले इन्स्टल गरेँ भने तीनवटा देखाउँछ यो मध्ये यहाँ दुईवटा मध्ये तलकोलाई तपाईले पहिला सुरुमा इन्स्टल गर्नुहोस् है यो इन्स्टल हुन्छ इन्स्टल भइसकेपछि मात्रै तपाईले माथिको इन्स्टल गर्नुपर्छ फिनिश गरिदिनुहोस् अब माथिको डबल क्लिक गर्नुहोस् इन्स्टल गर्नुहोस् है यहाँ चाहिँ तपाईको इन्स्टल हुन्छ फिनिश गरिदिनुहोस् अब हेर्नुहोस् यहाँ तपाईको अघि दुईवटा थियो अहिले तीनवटा आयो तल आयो गुगल इनपुट टुल्स भनेर है गुगल इनपुट टुल्स भनेर आयो यसलाई मैले क्लिक गरेँ क्लिक गरिसकेपछि अब मैले यहाँनेर तपाईले क्लिक गरेर अब ओपन गरेर देखाउँछु है त्योभन्दा अगाडि मैले यहाँ चाहिँ नेपाल इङ्ग्लिस भनेर चुज गर्छु इङ्ग्लिस युनिकोड त्यसपछि मैले माइक्रोसफ्ट अफिस ओपन गर्छु ओपन गरिसकेपछि ब्ल्याङ्क पेज चुज गर्छु र यहाँ अब मैले यहाँ तीनवटा अप्सन मध्ये तलको गुगल इनपुट टुल्सलाई मैले क्लिक गर्छु क्लिक गरिसकेपछि अब हेर्नुहोस् त यहाँ एमईआर हान्दा बित्तिकै मलाई चुज गर्ने अप्सन आयो एमईआर मेरो भनेर है यस्तै गरी तपाईले चुज गरेर सजिलरी टाइपिङ गर्न सक्नुहुन्छ है आज म तपाईहरुलाई रोमनाइज युनिकोड कसरी डाउनलोड र इन्स्टल गर्ने र गुगल इनपुट टुल्स कसरी डाउनलोड र इन्स्टल गर्ने रोमनाइज युनिकोड हामीले सिधै एमईआर हानेर तपाईको अप्सन नआइकिन टाइपिङ गर्ने एउटा माध्यम छ है अर्को गुगल इनपुट टुल्स भनेको हामीले टाइपिङ गर्दाखेरि अप्सन आएर हामीलाई चुज गर्ने अप्सन आउने अर्को थियो है आज म तपाईलाई यो दुईवटा भिडियो तपाईहरुलाई देखाए यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला र आउँदा दिनहरुमा तपाईलाई कस्तो भिडियो चाहिएको छ हामीलाई कमेन्ट बक्समा भन्नु होला हामी तपाईको कमेन्टको मध्यनजर गर्दै आउने दिनहरुमा अझै राम्रा भिडियोहरु ल्याउने छौं भन्दै आजको बसाइबाट छुटिनु भन्दा अगाडि यस भिडियोलाई लाइक कमेन्ट शेयर गरिदिनु होला र यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै छुटिन्छु बिदा माग्छु नमस्ते।